ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यसै सिलसिलामा अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरूले नियमित रूपमा माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौं। र यो श्री स्वस्थानी व्रत कथा प्रस्तुत गर्ने क्रममा आज हामी हजुर सामु श्री स्वस्थानी व्रत कथाको चतुर्विंश अध्याय लिएर उपस्थित भएका छौं। चतुर्विंश अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर एकचित्त भएर नमस्कार गर्दै श्री स्वस्थानी व्रत कथा कि श्री स्वस्थानी देवीलाई स्मरण गर्दै श्री स्वस्थानी व्रत कथाको आरम्भको स्तुति वा पुष्पाञ्जलि गान गाउनु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमंचंदन चलचितु जलबपु शुक्लं ब्रह्मालिका मालालंकित कुंडला परविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुलं लंघयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः चतुर्विंशो अध्याय 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइ जान्छु कि भन्ने हात्तीको नजिक गई अघि र पछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पाटेमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक पुगे। यसरी नवराज ब्राह्मणका नजिकै आएको हात्तीले नवराजको गलामा माला पर्याई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के यस देशमा कुनै क्षत्रिय छैनन् र यस हात्तीले ब्राह्मणलाई अभिषेक गर्यो? कसैले विवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भएको हात्तीले नवराजलाई सुँडले उचाले कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहर्याई। त्यसै शहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराज राजासँग विवाह गराइयो। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुने नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिए पहिले अरू कसको अभिषेक लिऊँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्र अलङ्कार, पाल्की र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म त्यस देशको मन्त्री हुँ। हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार र पाल्की पनि ल्याएको छ, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लावण्य देशमा हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाए, हेर्न भनेर दौडेर
निस्कदा कसैका कपालको केस फुकेको, कसैका छोराछोरी रोएका, कसैको पाक्न लागेको र खान बसेका भात पनि छाडेर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दथे, हेर स्त्री जाति भएर पनि गोमा अर्काको ढिर्की जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्यवादन गर्दै दरबारमा प्रवेश गराए। तत्पश्चात महाराज नवराजले माताको साष्टाङ्ग दण्डवत र प्रणाम गरेर भन्न थाले, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब राज्याभिषेक दिनुहोस् भन्ने यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्यवादन गर्दै दरबार जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्रेष्ठस्थानी परमेश्वरीका कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन र दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणलाई महिना र मिति तोकेर निमन्त्रणा पठाउँदा चन्द्र ज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाके, हे मन्त्रीगण हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु। सामग्री तयार पार्न लगाऊ, निमन्त्रणा पनि पठाऊ। चन्द्र ज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्र ज्योति नगरमा नवराजका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलीहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यो हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हो, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरू भन्दछन्, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि भनिन्, हे डोले हो नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ। नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनी तब डोलेहरूले प्रणाम गरेर भन्न थाले, हे महारानी, चाँडै जाऊ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रमा आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाए। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहिछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिर्याई। हे पुत्री, तैले जन्म लिएको सफल भयो। अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनी हिँडिन्। अनि डोलेहरू परस्पर कुरा गर्न लागे, हेर
चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए। यस्तै अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थलमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षमा पुष्पले सुशोभायमान भएका, मधुर मधुर भ्रमरहरू, कोकिलहरू, मयूरहरू आदिका शब्दले गुन्जायमान त्यस्तो वनमा पुग्दा परैबाट कोही अप्सरागणहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउनेछौँ, हजुर एकछिन यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याए। चन्द्रावतीलाई त्यही छोडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिनीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। ती डोलेहरूले सोधेपछि अप्सराहरूले भन्दछन् कि हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनकै पूजा गरिरहेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका त्यहाँका कुरा सुनेर त्यो व्रत हामीलाई पनि गर्न हुन्छ कि भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूको मनमा हर्ष माने। हामीसित सामग्री केही पनि छैन, हजुरको संसर्गमा पूजा गराउनुहोस् भने तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, यो उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्र शोक नाश भएर जाला। देह त्यागेपछि दिव्य देह पाए कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्तै श्रद्धा र भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ तिमी भनी अप्सराहरूलाई स्वर्ग गएपछि डोलेहरू फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण निमंत्रणा नाम चतुर्विंशोऽध्याय। हरे नमः। श्री स्वस्थानी व्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धित्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रत कथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रत कथाको पुस्तकलाई दण्डवत गर्नु।